NepalNews.com. News from Nepal, as it happens. राष्ट्रपतिले दिएको समय सीमामा राष्ट्रिय सहमतिको सरकार गठन गर्न दलहरू असफल भएपछि प्रधानमन्त्रीको निर्वाचन साउन 5 गते हुने भएको छ। व्यवस्थापिका संसदको आज बसेको बैठकले अन्तरिम संविधानको धारा 38 को उपधारा 2 बमोजिम बहुमतीय सरकार गठनका लागि साउन 5 गते नयाँ प्रधानमन्त्री चयन र 4 गते मनोनयन दर्ता गर्ने कार्यतालिका बनाएर अगाडि बढ्न संसद सचिवालयलाई निर्देशन दिएको हो। राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतीय सरकार गठन हुन नसकेको भन्दै बहुमतीय प्रक्रिया अन्तर्गत प्रधानमन्त्री चयन र मन्त्री परिषद गठन गर्न व्यवस्थापिका संसदलाई पत्र पठाए लगतै सचिवालयले निर्वाचन प्रक्रिया अगाडि बढाएको हो। सभामुख सुभाष चन्द्र नेम्बाङले संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूसँगको छलफल र कार्यव्यवस्थाको परामर्शपछि 5 गते निर्वाचन गर्ने व्यवस्था मिलाउन संसद सचिवालयलाई निर्देशन दिनुभएको हो। मान्य सदस्यहरू, नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 एवं संविधान सभा व्यवस्थापिका संसद को कार्य सञ्चालन नियमावली 2065 को नियम 7 को उपनियम 2 बमोजिम प्रधानमन्त्री पद को निर्वाचन गर्न यही 2067 साल साउन 5 गते बुधवार का दिन बिहान 11 बजे को समय तोकेको छु। साथै उक्त नियमावली बमोजिम व्यवस्थापिका संसदको महासचिव श्री मनोहर प्रसाद भट्टराईलाई प्रधानमन्त्रीको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु। संसद सचिवालयले जारी गरेको सूचना अनुसार साउन 4 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ता र 5 गते 3 बजे दर्ता क्रम अनुसार उम्मेदवारको नाम सार्वजनिक गर्ने कार्यतालिका सार्वजनिक गरिएको छ। 5 गते बस्ने संसद बैठकले निर्वाचनबाट प्रधानमन्त्रीको टुङ्गो लगाउनेछ। प्रधानमन्त्रीमा निर्वाचित हुन उम्मेद्वारहरूले संसदमा रहेका 601 सभासद मध्ये कम्तीमा पनि 301 मत पाउनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यसैबीच संसदको बैठक 5 गते बिहान 11 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्रीको निर्वाचन समय तालिका निर्धारण गरिएको सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.